सिङ्गो बोट नै विषालु छ पात छाटेर के हुन्छ र सिङ्गो बोट नै विषालु छ पात छाटेर के हुन्छ र पुरै जिउ नै इखालु छ हात साटेर के हुन्छ र। कविताको शीर्षक हलीहरू। बिहान बिहानै एका बिहानै सुँगुरले सो तर्न छोडी मन्दिरमा शङ्ख नबजी कुकुरले गुहु नखाई भाले नबासी हलीहरू उड्छन् आङ तन्काउँछ। हावा चल्ने बेलामा हुरी चल्ने बेलामा हावा चल्ने बेलामा हुरी चल्ने बेलामा आफन्त बिचमै छुरी चल्ने बेलामा म कसरी मौन बस्न सकुला र म कसरी मौन बस्न सकुला र यहाँ भ्रष्टहरूकै चुरी फुरी चल्ने बेलामा। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 26औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। जेफाले सिर्जना डबलीको 26औं श्रृङ्खला केराबारी गाउँपालिका 10 मोरङमा अवस्थित बगैँचा टोलबाट उपस्थित भइरहेका छौँ। आज विशेष गरी केराबारीमा रहेर निरन्तर भाषा र साहित्यको क्षेत्रमा अनवरत लागिरहनु हुने सर्जक हामीसँग हुनुहुन्छ। कहिले गीत विशेष, कहिले गजल विशेष, कहिले कविता विशेष, कहिले विशेष अन्तरङ्ग सहित यहाँहरूमाझ प्रत्येक शनिबार उपस्थित हुने क्रममा आज भाषा र कविताको क्षेत्रमा निरन्तर लाग्नुहुने सर्जक दिल्ली लिङदमज्यू हामीमाझ हुनुहुन्छ। उहाँलाई जेफाले सिर्जना डबलीको 26औं श्रृङ्खलामा हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी जेफाले सिर्जना डबलीलाई निरन्तर सुरुवाती चरणदेखि सहयोग गर्दै आइरहनु हुने केराबारी साहित्य तथा कला विकास केन्द्रका अध्यक्ष नवीन थापा छेत्रीज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी आज जेफाले सिर्जना डबलीको 26औं श्रृङ्खलालाई माया गरेर शिक्षक सिर्जनालाई असाध्यै माया गर्नुहुने खड्ग लिम्बुज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी जेफाले सिर्जना डबलीको यात्रालाई निरन्तर साथ र सहयोग गर्दै आउनुहुने याकथुम लेखक सङ्घ धनकुटाका अध्यक्ष कवि कविन तुम्बापो लिम्बुज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। पर्यटन र साहित्य सँगसँगै हामी निरन्तर यहाँहरूमाझ छौँ। कहिले पहाडबाट, कहिले तराई झरेर, कहिले पहाडको फेदीतिरबाट यहाँहरूमाझ निरन्तर उपस्थित भइरहेका छौँ। आज हामी नगर उन्मुख केराबारी गाउँपालिकाको मुटु केराबारी 10 बगैँचा टोलबाट यहाँहरूमाझ उपस्थित भइरहेका छौँ। आजको विशेष स्रष्टा सर्जक दिल्ली लिङदम हाम्रो साथमा हुनुहुन्छ। हाम्रो निम्तोलाई स्वीकार गरेर उहाँ आउनुभएको छ। दिल्ली सरलाई पुनः हार्दिक स्वागत। धन्यवाद। आराम हुनुहुन्छ नि सर? ठिक छु। समय कसरी व्यतीत गर्दै हुनुहुन्छ? समय त अब कसरी भन्ने र, अहिले त यो नेट इन्टरनेटले गर्दाखेरि अलिक बढी चाहिँ चाहिँदो भन्दा नचाहिँदो मोबाइलमा खेलेरै बिताइएको छ अवस्था छ भन्दा नि हुन्छ। मोबाइलबाट अथवा प्रविधिबाट पनि यहाँले केही अनुसन्धानका कुराहरू गर्दै हुनुहुन्छ होला। विशेष गरी भाषा र साहित्यमा यहाँको लगाव सुरुवाती चरणदेखि नै थियो। अहिलेको अवस्था कस्तो छ सर? हजुरले अनुसन्धान भनिहाल्नुभयो। एउटा कुरा चाहिँ थोरै कुरा गर्छु। यहाँ हाम्रो खड्का सर पनि आउनुभएको छ। आजभन्दा 1-2 वर्ष अगाडि नै थोरै सानो कुरा उहाँहरूलाई पनि सुनाएको छु। आज यहाँ सुनाउने मौका पाएँ। अब यो कार्यक्रम मार्फत यो श्रोता सबैलाई पनि सुनाउन चाहन्छु। एउटा सानो अनुसन्धान गरिरहेको अवस्थामा छु म केही वर्षदेखि यता। त्यो चाहिँ विशेष व्यक्तिहरूको सँग सम्पर्क गर्न नसकेले मैले त्यसलाई बाहिर ल्याउन सकेको छुइनँ। म आज यति भनिरहेको छु तपाईँको यो के भन्छ यो कार्यक्रमबाट यति भनिरहेको छु कि त्यो अनुसन्धान सफल भयो भने चाहिँ तपाईँ हामी सबैलाई काम दिन्छ। अब के हो भनेर त्यो चाहिँ नसोध्नु होला, किनभने मैले त्यसलाई गोप्य राख्नुपर्ने अवस्था छ। मैले मेरो घर परिवारमा पनि भनेको छुइनँ। सफल भयो भने चाहिँ त्यसले चाहिँ तपाईँ हामी सबैलाई राम्रो गर्छ, सबैलाई काम दिन्छ। यतिसम्म भनिरहेको छु
कि देशको सबै नागरिकहरूलाई त्यसले एउटा सजिलोपन दिन्छ। म त्यतापट्टि लागिरहेको छु। भाषा साहित्य त होइन, यो चाहिँ प्रविधि हो। हुन त म प्राविधिक मान्छे त होइन, र पनि प्रविधिमा यसो पहिल्यैदेखि रहर भएकोले केही गर्नुपर्छ भन्ने सोचिरहेको छु। नदेखिएको पाटो पनि त्यो नदेखिएको पाटो हो। यो चाहिँ मैले बाहिर भनेको छुइनँ, आज यति चाहिँ भनिराखेँ। हजुर, आशा गरौँ पक्कै पनि यसले हामीलाई सबैलाई फाइदा पुग्नेछ। यहाँको सफलताको हो, शुभकामना। मलाई लाग्छ त्यो हुन्छ पनि। यदि भयो भने तपाईँ हामी सबैलाई फाइदा गर्छ, यसलाई यति भनौँ। र अरू भाषा जोड्नुभयो। अब भाषाको विषयमा चाहिँ म आफू लिम्बू भाषा वक्ता भएको कारणले अब र म सानो हुँदाखेरि चाहिँ विद्यालयमा पढ्नु जाँदाखेरि 6 कक्षा 7 वर्ष पुग्दाखेरि मेरो नाम लेखिएको अवस्था रहेछ। सरले विद्यालयमा पढाउनु हुँदाखेरि बिहानदेखि दिनभरि अर्थात् 10 बजीदेखि 4 बजीसम्म सरले पढाउनु हुँदाखेरि चाहिँ म केही बुझ्दिनँ थिएँ। कक्षा 1 भरि 2 भरि मैले नबुझिकन अर्काको सारेर पास भएको मान्छे हो। त्यस कारणले भाषाको चाहिँ यो भाषाको समस्या चाहिँ हुँदो रहेछ। भाषा चाहिँ सबैलाई समान हुनुपर्छ। एक भाषा मात्रै पठन पाठन हुनु चाहिँ अन्य भाषीहरूको लागि चाहिँ जो चाहिँ अरू मातृभाषा छ, खस नेपाली भाषा बाहेकका अन्य भाषीहरूले चाहिँ एकदमै अत्यन्तै अन्याय हुँदो रहेछ भन्ने बुझेको कारणले, म आफैले अनुभव गरेको कारणले भाषाको विषयमा चाहिँ अलि काम गरिरहेको छु। तर यो पछिल्लो कालमा आएर त्यो पनि अलिकति टुटेको अवस्था छ। हुन्छ सर, अब त्यसलाई फेरि म जोड्छु। फेरि अन्तरङ्ग गर्दै गरौँ। अहिले यहाँको पहिलो सृजना सुनाउँ सर। विशेष कविता लेख्नुहुन्छ? कविता खैले कविता भन्ने कि होइन, रोष भन्ने कि होइन, आक्रोश भन्ने कि म चाहिँ पहिला चाहिँ यसो तन्नेरी हुँदाखेरि चाहिँ अलिअलि लेखे जस्तो गरिन्थ्यो। यो पछिल्लो कालमा चाहिँ कविता होइन, यसो रोषहरू आक्रोशहरू अभिव्यक्त गर्छु। अभिव्यक्त गर्छु। त्यसमा पनि यो पछिल्लो कालमा आएर चाहिँ अब मैले हेरेँ र तपाईँ हामीले सबैले हेरिरहेका छौँ, परिवर्तनहरू आएका छन्। 46 सालमा परिवर्तन भयो, 62-63 परिवर्तन भयो। हामीले प्रत्यक्ष भोगेको परिवर्तन त यिनीहरू हुन् होइन। ती परिवर्तनहरूले पनि वास्तवमा यो देशको मान्छेहरूलाई नागरिक बनाउन, विशेष गरेर हामी गैर खस नेपाली भाषीहरूलाई चाहिँ, गैर हिन्दू धर्मीहरूलाई चाहिँ नागरिक बनाउन सकेन। त्यस कारणले पहिला त्यो नागरिक हुनुपर्छ भन्थेँ म। तर नागरिक किन हुन सकेन भनेर खोज्दै जाँदाखेरि चाहिँ हाम्रै मान्छेहरू जो अगुवा भनेर हामी भन्छौँ, उनीहरूको कारणले पो हामी चाहिँ उनीहरूको छोटो केही कुराको प्राप्तिले गर्दाखेरि हाम्रो समुदायहरूले चाहिँ धोका पाइरहेको हो भन्ने मलाई यो पछिल्लो कालमा लागेको छ। त्यस कारणले म चाहिँ अहिले उनीहरूसँग मेरो रोष छ। राज्य सत्तासँग भन्दा पनि उनीहरूसँग जो म बुझेको हुँ भन्छ, जो म पढेको हुँ भन्छ, जो म नेता हुँ भन्छ, तर उसले आफ्नो समुदायको लागि चाहिँ केही गर्दैन हो, उनीहरूप्रति चाहिँ मेरो अहिले एक प्रकारको रोष छ। त्यही रोषहरू चाहिँ घरिघरि यसो बाहिर निकाल्ने गर्छु। त्यो पनि केही वर्षदेखि यता त यो मैले त्यो पनि छोड्दै गएको छु। अब यो बुढोले छोको होला भन्छु म। ठिक छ, तपाईँले भनिहाल्नुभयो। यहाँ एउटा के भन्छ कविता जस्तो लेखेको छु। अब यो जस्तो मात्रै हो है, मैले पढ्ने अनुमति चाहेँ। मेरो कविताको शीर्षक छ हलीहरू। हलीहरू मैले यसलाई पढेँ है त। कविताको शीर्षक हलीहरू। बिहानै एका बिहानै सुँगुरले सो तर्न छोडी, मन्दिरमा शङ्ख नबजी, कुकुरले गुहु नखाई, भाले नबासी, हलीहरू उड्छन्, आङ तन्काउँछन् र हिजोको कामको मेसो सम्झिँदै नित्य कर्म सिद्ध्याएर हलो जुवा र हल्लुड बोकेर एक हल गोरुहरू तपाउँदै मालिकको गौरव गाथाको गीती बाखाहरू सुसेल्दै पुग्छन् खेतमा, बारीमा, पखेरोमा, पहरोमा र बजार्छन् धरतीमाथि आफ्नो 10 नङ्ग्रा, पछार्छन् पसिनाहरू, माटो बनुन्जेल जोत्नु, छेउ कुना राम्ररी खन्नु, आली आँठाहरू उठाउनु, समाहरू मिलाउनु, राम्ररी हिल्याउनु र रोप्न लायकको बनाउनु यिनको कर्तव्य हो। सलबलाउँदो जीवनको बिउ रोप्नु, कलकलाउँदो यौवनको बिउ सियोमा झार्नु र ढुङ्गाका चेपहरू फोर्दै, पत्थरका चाङहरू पन्छाउँदै, दलसिङ ढुङ्गाहरू फुटाउँदै आशाका बिरुवाहरू उमार्नु, गोडमेल गर्नु र उकेर लगाएर मजबुत पार्नु, मल पानी लाउनु, मनै रम्ने गरी बाली फुलाउनु र लहलह बाला फुलाउनु, आदि पतास र घाम पानी बाटो जोगाउँदै बाली भित्र्याउनु, मालिकको ढिकुटी भर्नु, धानसार भर्नु,
भण्डार भर्नु यिनको प्रथम कर्तव्य हो, यिनको परम कर्तव्य हो, किनकि आखिर यिनी हली त हुन् हली। धन्यवाद। असाध्यै मिठो। यहाँको शब्दहरू पनि एकदमै सरल ढङ्गले हलीलाई एउटा व्यङ्ग्यात्मक ढङ्गले हलीलाई बिम्बमा उतारेर भनौँ, हली मार्फत कसैलाई भन्न खोज्नु भएको अघि नै रोज भन्नुभयो होइन? हजुर हजुर। यो अझ सुन्दर लागेको छ सर। विशेष गरी यहाँको कविताहरूमा पनि यस्तै भाषा नै सरल भाषा मिश्रित पाइन्छ जस्तो लागेको छ सर। कविताले सर अघि नै भनिसक्नु भएको छ, विशेष गरी आक्रोशहरू नै पोखिन्छन् र एउटा युगलाई जनताको युग जस्तो बनोस् भन्ने यहाँको कामना कविता मार्फत। साहित्य सिर्जनाले विशेष गरी कस्तो भूमिका खेल्न सक्छ सर? साहित्य सिर्जनाले दुईटा काम गर्छ भन्ने मलाई लाग्छ। एउटा त जो सर्जक छ उसले आफ्नो कुण्ठा पुग्छ, अर्थात् आफ्नो यदि कुण्ठा छ भने कुण्ठा पुग्छ, खुसी छ भने खुसी पुग्छ। साहित्यले दुईटा कुरा पुग्छ जस्तो लाग्छ, एउटा खुसियाली पुग्छ, एउटा दुःख पुग्छ भन्ने लाग्छ मलाई। अब खुसियाली पोखेको आफ्नो ठाउँमा छ, म चाहिँ खुसियाली भन्दा पनि जीवनमा खुसी प्राप्त गर्न नसकिएको अवस्था हो जस्तो लाग्छ। अनि खुसियाली भन्दा पनि अलिक दुःख मेरो कविताहरूमा, मेरो गजलहरूमा, मेरो चाहिँ के मैले लेख्ने सिर्जनाहरूमा चाहिँ विशेष गरेर दुःखहरू नै बढी आउँछ। किनभने मैले दुःख त होइन जस्तो लाग्छ सर। होइन, यो मैले भोगेकै कुराहरू मात्रै प्रायः छ। मैले यो काल्पनिक दुःखहरूभन्दा पनि यो मैले आफैले भोगेको, कार्यालयमा जाँदा, कता जाँदा, कामकाजमा काम गर्दाखेरि प्रतिनिधि पात्रको रूपमा मात्रै हुनुभयो, हुन चाहिँ सर जस्ता कैयौँ मान्छेहरूले त्यस्ता दुःख भोगिराख्नु भएको छ। त्यो भएर चाहिँ सबैलाई सरको कविताले समेटेको। मेरो आशय चाहिँ के हो भने, मेरो बुझाइ चाहिँ के हो भने, मैले त यतिको दुःख पोख्छु भने होइन, यतिको दुःख भोग्छु भने, म त यतिको दुःख पाउँछु भने, मभन्दा अब हाम्रो समुदायमा त लाखौँ मान्छे हुनुहुन्छ नि त मभन्दा पछि। अब पछिल्लो कालमा त अगाडि धेरै आउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तथापि पनि म र म जस्ता मेरो बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू गाउँघरमा कति दुःख गर्न कष्ट खाएर बस्नुभएको छ होइन। उहाँहरूले मैले के अनुभव गर्छ भने उहाँहरूले भोग्ने कष्ट चाहिँ कस्तो होला भनेर चाहिँ यसरी केही कुराहरू चाहिँ म लेख्ने गर्छु। सर त्यही त समुदायको कुरा गर्नुभयो, नरिसाउनु होला। अन्य समुदायका मान्छेहरू पनि जस्तो जुन राज्य सत्ताको त बागडोर चाहिँ जहिलेदेखि सम्हालिरहनु भएको छ, उहाँहरूकै समुदायका तल्लो स्तरका मान्छेहरूले पनि त यहाँहरूले भन्दा साह्रो दुःख, यहाँहरूको समुदायले भन्दा साह्रो दुःख भोगिराख्नु भएको होला। यसको सवालमा चाहिँ सर के भन्नु? यो एकदम सही जवाब, के सही प्रश्न उठाउनु भयो। यो समग्रमा हेर्दाखेरि चाहिँ मूलत यहाँ दुई खालको दुःखहरू छ कि। एउटा चाहिँ राज्य सत्ताबाट सिर्जित दुःख होइन, जस्तै हामी लिम्बूहरूलाई अर्थात् मगरहरूलाई, गुरुङहरूलाई, तामाङहरूलाई उनीहरूले आफ्नो स्वधर्म स्वभाषा मान्नलाई चाहिँ अहिले पनि, हिजो त प्रतिबन्ध थियो, अहिले पनि नजानिदो ढङ्गले प्रतिबन्ध छ। जस्तै उदाहरणको लागि मान्ने हो भने, भन्ने हो भने, हाम्रो पार्टीको विभिन्न ठुल्ठुलो कार्यक्रममा चाहिँ हाम्रो लिम्बू समुदायहरूले लिम्बूहरूको चाहिँ सांस्कृतिक बाजा ढोल बजाएर चाहिँ स्वागत गर्नुपर्ने हुन्छ है। हिजो हामी देख्छौँ नि त कार्यक्रमहरूमा लिम्बूहरूले ढोल नाचेर चाहिँ पार्टीको चाहिँ के भन्छ, पार्टीको ठुल्ठुला मान्छेलाई स्वागत गर्नेदेखि लिएर जनमास भेला गरिदिनु पर्ने हुन्छ। तर त्यही ढोल बनाउने चाहिँ छाला गोरुको हुन्छ। फेरि गोरुको छाला काटेर चाहिँ कति लिम्बूहरू चाहिँ जेलमा छन् क्या अहिले। काट्दै गर्दाखेरि चाहिँ पक्राउ परेर पुलिसले थुनेर, त्यो राज्य सत्ताकै नियम कानुन अनुसार नै त्यो के भन्छ जेल परेका हुन्। त्यस कारणले हामीलाई राज्य सत्ताले त्यसरी अन्याय गरेको छ भन्न चाहिँ अब समान भयो है, लोकतन्त्र आयो, गणतन्त्र आयो, प्राप्त भयो, सबै कुरा भयो, अब यो सांस्कृतिक क्रान्ति के भन्छ, यो धार्मिक क्रान्ति सकियो, अब मात्रै एउटै आर्थिक क्रान्ति मात्रै हो भनेर भन्नेहरूले भन्नुहुन्छ। उहाँहरूको लागि चाहिँ ठिक हो फेरि, किनभने सबै कुरा राज्य सत्ताले उहाँहरूको लागि तयारी गरिदिएकै छ, मानिदिएकै छ, भनिदिएकै छ होइन। पुराण लाउनु त कहीँ रोक लाउँदैन नि त सरकारले, राज्य सत्ताले रोक लाउँदैन। तर यहाँनिर चाहिँ अब लिम्बूले कुनै आफ्नो निजी काम गर्नु पऱ्यो, निजी चाहिँ देवी देवता मनाउनु पऱ्यो भने प्रतिबन्ध छ। हाम्रो लिम्बूहरूको त कति जम्मा भन्दाखेरि नामै पिचम्मा भन्ने एउटा देवता छ। पिचम्मा भनेको चाहिँ एकदम गाई नै काट्नुपर्ने, नामै देवताको नाम नै पिचम्मा छ। अब त्यो त प्रतिबन्ध छ नि त हामीलाई त। गर्दाखेरि यसरी चाहिँ राज्य सत्ताले हामीलाई
पेलेको छ। अब तपाईँले भन्नुभएको अवस्था चाहिँ के हो त भन्दाखेरि राज्य सत्ताको बागडोरमा रहने मान्छेहरू पनि दुःख त पाएका छन् नि भन्नुभएको छ। त्यो कुरा सही हो। जस्तो उनीहरूले चाहिँ आर्थिक समस्या मात्रै छ उहाँहरूलाई त आर्थिक समस्या मात्रै छ। आर्थिक अवस्था माथि उठ्ने बित्तिकै त उहाँको समस्या समाधान भयो। तर हाम्रो चाहिँ आर्थिक अवस्था मात्रै के भन्छ आर्थिक समस्या मात्रै समाधान समस्या छैन। हाम्रो त आर्थिक समस्या पनि छ, राजनीतिक समस्या पनि छ, सांस्कृतिक समस्या पनि छ, धार्मिक समस्या पनि छ। हामीले चाहिँ बहुआयामिक समस्या छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ धेरै पीडित छौँ भन्ने मेरो बुझाइ हो क्या। समस्याहरू बिचको पनि अलिकति खाडल अलिकति अन्तर छ। हाम्रो चाहिँ धेरै समस्या छ। सर हाम्रो सृजनाहरूले त्यस्तै कुराहरू बोल्नुपर्छ। हजुर समानताको कुराहरू, सहअस्तित्वका कुराहरू। फेरि पनि एउटा कवितै सुनाउँछ। फेरि एउटा कविता पढ्छु। अघि पनि भनेको थिएँ मैले चाहिँ घुमाएर साहित्यिक ढङ्गले भनौँ न घुमाएर मिठासपूर्ण ढङ्गले चाहिँ लेख्ने बानी मेरो छैन। जे छ त्यही सिधै भन्छु। अब यो चाहिँ एउटा मूर्ख तरिका पनि हो भन्छु म आफूलाई चाहिँ। तर म चाहिँ फेरि त्यही मूर्ख तरिका नै मन पराउँछु। किनभने मैले चाहिँ के सम्झिन्छु भने बुझ्नु पर्यो। मान्छेले पढ्नु त पढ्छ, उसले बुझ्दैन भने चाहिँ के पढेको के अर्थ लाग्यो भनेर चाहिँ म सिधा चाहिँ मन पराउँछु। जस्तै भुपी सेचनको कति मजाले सर्र पढिसक्दा छर्लाङ्ग बुझिसकिन्छ। कविता चाहिँ त्यस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर कसैले चाहिँ त्यो कविता होइन त्यो चाहिँ ठिक छैन भनेर भन्दा रहेछन्। तर मलाई चाहिँ त्यस्तै मनपर्छ। यो चाहिँ फेरि आफ्नो हुँदो रहेछ नि त होइन, आफ्नो हुँदो रहेछ नि त। अघि भने जस्तै यो पनि एउटा नराम्रो बिम्ब उभ्याएर एउटा कविता जस्तो कोरेको छु। तर कविता अब होइन नै भन्छु म चाहिँ। यो कविताको शीर्षक छ कुकुर कुकुर नै हो। कुकुर कुकुर नै हो। कुकुर कुकुर नै हो। अब मैले यसलाई पढेँ है त। जस्तोसुकै घरमा होस् कि महलमा होस्, जस्तोसुकै चकटीमा होस् कि सोफामा होस्, 84 व्यञ्जनको खाना खाओस् या अमूल्य कुनै गहना लाओस्, तर पनि कुकुर कुकुर नै हो। के कुकुरले लात छोप्न कपडा लाउँछ? के कुकुरले छुट्टिँदा अंशबड्डा पाउँछ? के कुकुरले आफ्नो पुर्खाको इतिहास पढ्छ? के कुकुरले भविष्यको जोहो गर्छ? के कुकुरले आफ्नो सन्तानको उन्नति गर्छ? के कुकुरले आफ्नो नाम आफै राख्छ? के कुकुरले आफ्नो काम आफै गर्छ? के कुकुरले आफ्नो थर आफै बनाउँछ? के कुकुरले आफ्नो घर आफै बनाउँछ? हो त्यसैले त कुकुर कुकुर नै हो। कुकुर जतिसुकै वफादार भए पनि, कुकुर जतिसुकै इमान्दार भए पनि ऊ एउटा चौघेराभित्र सदिनुपर्छ। अन्ततः ऊ साङ्लोले बाँधिनुपर्छ। हो त्यसैले त ऊ कुकुर कुकुर नै हो। कुकुर मालिकको आङ पाए, कुकुर मालिकको आड पाए आफूभन्दा ठुलोलाई पनि भुक्छ, आफ्नो वंशलाई पनि टोक्छ। कथं कदाचित मालिक नभए पुच्छर लोत्राउँदै लुक्छ। हो कुकुर ननिदाई रातभर मालिकको घरको वरिपरि घुम्दै भुक्नु उसको राताचर्या हो। मालिकको सेवा गर्नु, टहल गर्नु, जुठो पुरो र हड्डी चबाएर आफ्नो मलद्वारमा नाक गाडेर घाममा मस्त सुत्नु उसको दिनचर्या हो। मालिकको घरको सम्पत्तिको सन्तानको संरक्षण गर्नु उसको अहोभाग्य हो। कुनै सन्त आए भुक्नु, आफ्नै वंश आए टोक्नु उसको परम कर्तव्य हो। कुकुर जतिसुकै ठुलो भुके पनि, जतिसुकै तेज दौडे पनि, जतिसुकै अल्प निदाए पनि, जतिसुकै ठुलो भए पनि, वा कुकुर गल्ली सडकबाट भुके पनि, तडक बडकबाट भुके पनि, पखेरोबाट भुके पनि, कटेरोबाट भुके पनि, घरबारबाट भुके पनि, सिंहदरबारबाट भुके पनि, अन्त्यमा ऊ सानो चौघरामा सदिनुपर्छ। अन्ततः ऊ साङ्लोमा बाँधिनुपर्छ। त्यसैले त ऊ कुकुर हो कुकुर। धन्यवाद। हजुर, कुकुर कुकुर नै हो। कुकुर नै हो हजुर। अत्यन्तै व्यङ्ग्यात्मक शक्तिशाली कविता, व्यङ्ग्यको शक्तिशाली जस्तो लाग्यो व्यङ्ग्यमा। हाम्रो यी सृजनाका व्यङ्ग्यहरू, सृजनाका आक्रोशहरू सुन्नेले कतिको सुनिदिन्छन् होला, सरलाई कस्तो लागेको छ सर? अब प्रथम कुरा त यस्तो कविता चाहिँ, यस्तो खालको अभिव्यक्ति चाहिँ साहित्य मन पराउने मान्छेले खासै मन पराउँदैन। यो कुरा मलाई थाहा छ। तर मन पराउँदैनन् भनेर मैले मेरो आफ्नो चाहिँ के भन्छ पीडा नपुग्ने कुरा पनि आएन। घरिघरि म लेखिरहन्छु। तर केही समय त अहिले चाहिँ लेखेको छुइनँ। के भन्छ लेखेको चाहिँ फेरि मेरो नराम्रो बानी चाहिँ के छ भने यो प्रचार गरिहाल्छु क्या। यो के भन्छ यो फेसबुकमा चाहिँ लाउनु चाहिँ लगाइरहेको छु, सामाजिक सञ्जालमा लगाइहाल्छु। त्यहाँ यसो हेर्दा कसैले राम्रो भयो भन्छ, कसैले ठाडो भयो भन्छ। ठिकै छ। अब सबैलाई चित्त बुझाउन सकिँदैन भन्ने पनि थाहा छ। सामाजिक सञ्जालमा चाहिँ कतिपय साथीहरूले जे कुरामा पनि अहो सुन्दर राम्रो मात्रै भन्ने चलन
रहिआएको छ बढी मात्रामा। हामी जुन सामाजिक सञ्जालमा पोस्ट गर्छौँ जे गरे पनि राम्रो छ, ठिक छ, सुन्दर छ। जस्तो फोटोलाई पनि फोटोकै कुरा गरौँ, कोही ठाउँ नराम्रो छाया परेको आउला, सुन्दर अनुहार पनि बिग्रेला आउला, तर राम्रै भनिदिने साथीहरूको चलन छ कि। यो चलन फेसबुक र सामाजिक सञ्जालको चाहिँ त्यो आयो। अन्य कुराहरू अब अन्य समालोचकीय कुराहरू त त्यो छँदैछ। अब यस्तो भयो, यो फेसबुकमा लाइक गरेको र अनलाइक गरेकैले चाहिँ कुनै पनि कुरा राम्रो नराम्रो भन्ने चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन। सामान्यतया मान्छेहरूको के चलन छ भने अघि हजुरले भन्नुभयो, फोटोमा यसो एउटा राम्रो केटीको फोटो राखेर चट्ट अपलोड गऱ्यो भने 10 मिनटमा 1000 पुग्न सक्छ है। तर केही कुरा गुदी कुरा होइन, समाज परिवर्तन गर्ने कुरा लेखिपठायो भने 10 दिनमा 2 लाइक पनि आएको हुँदैन। त्यसले गर्दा पनि यो सामाजिक सञ्जालमा कस्तो मान्छेहरूको चाहिँ यस्तो चलिरहेछ भन्ने कुरा चाहिँ त्यसले पनि निर्धारण गर्छ। त्यसले गर्दाखेरि त्यहाँ राम्रो भनेको कुरा राम्रै हुने, नराम्रो भनेको कुरा नराम्रै हुने भन्ने चाहिँ अलिक कम नै हुन्छ। धेरै जसो चाहिँ कतिपय साथीहरूले चाहिँ त्यो मन किन उ गरिदिनु भन्ने हिसाबले यसो सान्त्वना दिनको लागि पनि ठिक छ भनिदिन्छन्। समालोचकीय ढङ्गले नहेरिकन नहेरेर त्यसरी नै गरिदिने चलन छ। सर गजल पनि लेख्नुहुन्छ सर, मलाई लागेको पहिला यसो हेरिन्थ्यो। कहिलेकाहीँ लेख्छु, अघि पनि भने जस्तो लाग्यो सर। कहिलेकाहीँ लेख्छु। एउटा छ यहाँ है, यो चाहिँ मेरो चाहिँ यो गजल कविताहरू प्रायः अब के भन्छ समय सापेक्षका हुन्छन्। यो चाहिँ अल्पायुका हुन्छन् के, त्यस कारणले जे समय जस्तो खालको परिस्थिति बनेको छ त्यससँग यसो मेल खाए ती छुवाएर लान्छु। राजनीतिक तरङ्गसँग चाहिँ मेल्न जान्छ होला सर, त्यो तरङ्गहरू आउँदै जाँदै गर्ने हुनाले। त्यसले गर्दा ठिक भन्नुभयो, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि अब हामी गजल एउटा पढौँला अरे, तर अहिले चाहिँ अलिक यो समय कटेको अवस्था छ। तथापि पनि अहिलेसम्म चाहिँ मिल्छ कि हेरौँ ल। एउटा गजल सुनौँ। यो गजल भन्ने चाहिँ मैले मञ्चबाट मान्छेहरूले गजल पढेको चाहिँ सुनेको छुइनँ। कहिलेकाहीँ यसो फेसबुकहरूमा यसो निकाल्दै जाँदाखेरि 1 लाइन 2 लाइन पढेकोहरू सुन्छु। गजल पढ्ने तरिका के हो मलाई त्यो थाहा छैन क्या, गजल लेख्ने शैली के हो त्यो पनि थाहा छैन। तर पनि पढेको आधारमा यसो लेख्ने प्रयासहरू गरेको छु। एउटा त्यसमा एउटा आएको छ, म हेरेँ के पढिहेर्छु है त ल। गजल लेख्न सिक्दै भनेर लेखेको रहेछु, यसलाई मैले पढेँ है त। सिङ्गो बोट नै विषालु छ, पात छाटेर के हुन्छ र। सिङ्गो बोट नै विषालु छ, पात छाटेर के हुन्छ र। पुरै जिउ नै इखालु छ, हात साटेर के हुन्छ र। के गर्लान् के नहोला भन्ने कत्रो आशा थियो, के गर्लान् के नहोला भन्ने कत्रो आशा थियो। ढिकुटिपो रित्याइदिए बात बाटेर के हुन्छ र। ढिकुटिपो रित्याइदिए बात बाटेर के हुन्छ र। लाज लाग्नु पर्थ्यो हामीलाई तिनको पछि लाग्न पनि। लाज लाग्नु पर्थ्यो हामीलाई तिनको पछि लाग्न पनि। इज्जतको बलि दिई भात साटेर के हुन्छ र। इज्जतको बलि दिई भात साटेर के हुन्छ र। के गर्ने छिटै गर्नु, के गर्ने छिटै गर्नु। फेरि पाउने हो कि होइन, अँध्यारोमै सबै गर्नु रात काटेर के हुन्छ र। अँध्यारोमै सबै गर्नु रात काटेर के हुन्छ र। सिङ्गो बोट नै विषालु छ, पात छाटेर के हुन्छ र। पुरै जिउ नै इखालु छ, हात साटेर के हुन्छ र। हात साटेर के हुन्छ र। धन्यवाद। सिङ्गै बोट नै विषालु छ, पात छाटेर के हुन्छ र। जरै काट्नुपर्ने अवस्था आएछ, उखालेर फाल्नुपर्छ, उखालेरै फाल्नुपर्छ। यो नत्र भने हुँदैन। यो विषालु छ, जसले दिएको अक्सिजन राम्रो हुँदैन, छाटेर मात्रै काम दिँदैन। हाम्रो सिर्जना, हामीले गर्ने सिर्जनाहरूले पनि यसै गर्न प्रेरित गर्नुपर्छ सर। हामी पर्यटन र साहित्य सँगसँगै छौँ। जेफाले सिर्जनाको 26औं सिर्जना डबलीको 26औं श्रृङ्खलामा यहाँहरूमा प्रस्तुत भइरहेका छौँ। हामी सम्झन चाहन्छौँ मिडियाद्वारा सहयोग गर्नुहुने नयाँ अनलाइन समृद्ध बराह क्षेत्र, उज्यालो प्रदेश, मिन्जिफुङ युट्युब च्यानल, त्यसै गरी केराबारी साहित्य तथा कला विकास केन्द्र र आजको कार्यक्रमलाई सुन्दर ढङ्गले व्यवस्थापन गरिरहनु भएको छ केराबारी 10 निवासी अतिन परियारज्यू। उहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दछौँ। यहाँहरूकै माया र सद्भावले हामी निरन्तर 26औं श्रृङ्खलासम्म आइपुगेका छौँ। आज विशेष स्रष्टा दिल्ली लिङ्गमको साथमा हामी यहाँहरूमा प्रस्तुत भइरहेका छौँ। उहाँकै केही सिर्जना र केही अन्तरङ्गको साथ हामी यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। अबको क्रममा फेरि पनि उहाँसँगै केही अन्तरङ्ग र केही कुराकानी जोड्नेछु सर। फेरि पनि अब हामी समयको अन्तिम चरणमा छौँ।
कविता एउटा कविता सुनाउँ जस्तो लागेको छ। एउटा कविता सुनौँ। हजुर यो पनि अब समसामयिक कविता आइरहेको छ। एउटा खोजेको कविता चाहिँ आएन। यहाँ अस्ति लकडाउन लाग्यो नि हाम्रो देशमा। हजुर हजुर हो। त्यतिखेर यसो दिक्क लाग्दाखेरि त्यो लकडाउनकै बेला राजनीतिक चलखेल, यताको मान्छेहरू उता गए अरे, उताको मान्छे उता गए अरे, यसो क्याम्पिङ भयो अरे यता भन्ने खुब समाचारहरू आउँथ्यो। आउने अब त्यतिखेरको सुन्ने भनेकै समाचार हो, हेर्ने भनेकै समाचार हो। त्यसमा आधारित भएर एउटा सानो कविता लेखेको छु। कविता अघि पनि भने कविता होइन, यो यसो मनको कुरा लेखेको छु भनौँ न। त्यसको शीर्षक छ लकडाउन र तासेहरू है। यसले नै केही कुरा त खुलिहाल्छ। मैले यसलाई पढेँ है त। यो पट्यार लाग्दो लम्बे लकडाउनमा, यो पट्यार लाग्दो लम्बे लकडाउनमा सबैलाई दिक्क लाग्दो रहेछ, सबैलाई वाक्क लाग्दो रहेछ। देखियो लकडाउन पनि दूरदराजका गाउँलेहरूलाई मात्र रहेछ, निजी गाडी नहुने गरिबहरूलाई मात्र रहेछ, दिनरात जोतिने भुइँ मानिसहरूलाई मात्र रहेछ। कथम कदाचित भुइँ मानिसहरू सास लिन सडक निक्ले भने भाटाको स्वाद चाख्ने छन्, अझ भएन 14 दिनसम्म क्वारेन्टाइनमा जाकिने छन्। यो दिक्क लाग्दो, यो वाक्क लाग्दो लम्बे लकडाउन केवल तासेहरूलाई स्वाद परेको छ, स्वाद। तासेहरू हाई हाई र हुई हुई, साई साई र सुई सुई चौती मारिरहेछन्, पेलिरहेछन्। मानौ यी दिनहरू उनीहरूका नभुतो भविष्यति हुन्। तँलाई म जित्छु, पानी पिउन दिन्न, तँलाई म पो हराउँछु, वाक्य बन्द गराउँछु। तेरो त म टोकरी साफ गर्छु, सास फेर्न दिन्न। उसको समूह उतै खेल्न उतै लाग्यो अरे, उसको समूह यसको समूह यतै खेल्न यतै भेला गर्यो रे, अर्कोको समूह आफै खेल्न आफै भेला भयो रे। हुइकिन्छन् स्यालका हुइयाहरू तासेहरूको हुङ्कार बोकेर, उसको त टिम नै पुग्न लाग्यो रे, उसको त खेलाडी ठिक्क भयो अरे, अर्काको धेरै भइसके अरे, हारजितकै खेल खेल्ने अरे, नगदकै खेल खेल्ने अरे, जे हुन्छ हुन्छ भन्दै सही नै गरे अरे। यो कडी कडाउ लकडाउनमा औरे भौरे दुपौरेहरू सहित टोले झोले र भोलेहरू सहित भेला भए रे चौरस्ताको चोकमा, र ओछ्याए रे खाल र फिसे अरे तास। कसले कस्तो तिलस्मीका साथ, कसले कस्तो तिलस्मीका साथ, कसले कस्तो जादुमयी र कसले कस्तो मायावी तास फिसे रे होडै चलेछ, तास फिस्नेहरूको होडै चलेछ। बाँडेछन् पत्तीहरू एक एक, गनेछन् फुटीहरू र सुरु गरेछन् ऐतिहासिक खेल। उसकोमा परेको तास अर्कैले झार्छ, अर्कोलाई परेको पत्ती अर्कैले पछार्छ, पहिलोलाई परेको गोटी तेस्रोले लगार्छ। उसको फुरुक कस्तो, उसको तुरुप कस्तो, को भन्दा को कम। उसले देखायो गुलाम, उसले देखायो बासा, अर्कोले देखायो एका, र परे रे सबै छक्क, भए रे अकमक्क, भए रे अकमक्क। धन्यवाद। हजुर, लकडाउन र तासेहरू। लकडाउन र तासेहरू। हजुर, समसामयिक अझै पनि हामीसँग कोरोना भाइरसको महामारी खासै घटिरहेको त छैन, तर पनि हामीले बचायौँ भन्ने लाग्छ। यो समसामयिक कविता सुनाइदिनु भयो सर। विशेष हामी चाहिँ पर्यटन र साहित्यसँग छौँ सर, र पनि त्यो सँगसँगै पनि हामीले सृजनाले गर्नुपर्ने कुराहरू बोल्यौँ। सरले केही कुराहरू राख्नुभयो, समुदायका कुराहरू, विशेष हामी समग्र पीडितहरूको आवाज सरको कविताले पनि बोलेको छ। विशेष गरी हामी चाहिँ जेफाले सृजना डबली पर्यटन र साहित्य सँगसँगै पर्यटनलाई साहित्यले कसरी सहयोग गर्न सक्छ, सँगसँगै कसरी लान सकिन्छ भन्ने एउटा परिकल्पनाको साथमा जन्मियौँ र हामी निरन्तर आइरहेका छौँ। सरलाई कस्तो लाग्छ सर? साहित्यले पर्यटनलाई टेवा पुर्याउँछ भन्ने नै मलाई लाग्छ। किनभने एकपटक हाम्रो के अहिले तत्काल नाम बिर्सेँ, एउटा कार्यक्रममा म सहभागी हुन पुगेको थिएँ। साहित्यले राम्रो राम्रो कुराहरू, धेरै राम्रो उच्च स्तरका कुराहरू, राजनीतिकदेखि लिएर सबै कुराको माथिल्लो स्तरको कुराहरू गर्दो रहेछ भन्ने कुरा चाहिँ एकपटक बुलुमुकाराम प्रमुख अतिथि हुनुभएको कार्यक्रममा नि सहभागी हुनु पाएँ। अनि हाम्रो सत्यमोहन जोशी प्रमुख अतिथि हुनुभएको एउटा कार्यक्रममा चाहिँ यो सहभागी हुनु पाएँ। त्यहाँनिर चाहिँ के देखियो भन्दाखेरि एकदम उच्चस्तरीय पर्यटनले साहित्यले चाहिँ त्यहाँनिर चाहिँ बङ्गलादेशका तपाईँको यो सार्क क्षेत्रका मान्छेहरूको उपस्थिति थियो क्या। अनि उहाँहरू आएको देख्दाखेरि, उहाँहरूले पाएको स्वागत देख्दाखेरि चाहिँ लाग्यो होइन यसले त पर्यटनको लागि त राम्रो काम गर्दो रहेछ भन्ने मलाई त्यतिखेर फुर्यो क्या। त्यस कारणले यो साहित्यले चाहिँ जुन तपाईँहरूले गरिरहनु भएको छ, यसले चाहिँ पक्कै पनि पर्यटनलाई चाहिँ टेवा पुर्याउँछ।
यो पर्यटनलाई टेवा पुर्याउने थुप्रैवटा आयामहरूमध्ये साहित्य पनि एउटा हो जो हजुरले गर्नुभएको छ। यो चाहिँ एकदम राम्रो हो जस्तो मलाई लाग्छ। यो चाहिँ यसमा चाहिँ विशुद्ध पर्यटन मात्रै नभएर अब भनाइ छ नि होइन, सिद्राको व्यापार भन्ने भनाइ छ नि, पशुपतिको दर्शन पनि हुने, सिद्राको व्यापार पनि हुने, बहुआयामिक कार्यक्रम जस्तो लागेको छ। यो चाहिँ राम्रो हो भन्ने मलाई लागेको छ। धन्यवाद। जाँदा जाँदै सर अन्त्यमा जेफाले सिर्जना डबली हेरिरहनुभएका हाम्रा दर्शक श्रोताहरूलाई केही भन्नुहुन्छ? अब मैले यो घरिघरि त म पनि हेर्छु हो यो कार्यक्रम। श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब मूलत साहित्य पनि एउटा समाजको एउटा अङ्ग हो होइन, साहित्य पनि समाजको एउटा अङ्ग हो। कसैलाई चाहिँ आफ्नो मनमा फुरेका कुराहरू कसैले चाहिँ लिपिबद्ध गर्छ र त्यो अर्कालाई पनि थाहा दिन्छ। कसैले चाहिँ लिपिबद्ध गर्दैन, धेरैले गरिँदैन, धेरैले गर्नुहुन्न। तर मलाई चाहिँ के लाग्छ भने प्रत्येक व्यक्ति मान्छे प्रत्येक चाहिँ साहित्यकार हो, हरेक व्यक्ति साहित्यकार हो। यति मात्रै फरक हो, कसैले लिपिबद्ध गरिन्छ र धेरैले गर्नुहुन्न। नगर्नेहरूको पनि मनमा चाहिँ लिपिबद्ध गर्नेहरूको भन्दा पनि राम्रा राम्रा कुराहरू हुन्छ। त्यो कुराहरू चाहिँ उहाँहरूले लिपिबद्ध गरेर अरूहरूलाई पनि काम लाग्ने बनाइदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ भन्छु म चाहिँ। उहाँहरूले चाहिँ जसले लेख्नुहुन्न उहाँहरूले लेख्नुपर्छ भन्छु। लेखेपछि आफूलाई मात्रै भएन अरूलाई पनि भयो। उसको उहाँको चाहिँ कुराहरू आए, त्यहाँनिर चाहिँ कुराहरू खेल्छन् होइन। अब त्यहाँनिर चाहिँ वाद विवाद हुन्छ, छलफल हुन्छ, अझ त्यसले नयाँ कुरा जन्माउँछ। त्यस कारणले चाहिँ म के भन्न चाहन्छु भने सुन्ने मात्रै होइन कविता, अर्थ कविता अरे साहित्य सुन्ने मात्रै पढ्ने मात्रै होइन, आफैले सिर्जना पनि गर्नु पऱ्यो, आफैले लेख्नु पनि पऱ्यो भन्छु। हुन त म आफै अहिले कम लेखिराखेको छु, अगाडि त मैले लेख्थेँ होइन। मैले लिम्बू भाषामा त कविता सङ्ग्रह नै निकालेको छु, अर्को कविता सङ्ग्रहको लागि तयार पनि गरेको छु, तर प्रकाशनको समस्याले गर्दा गरिराखेको छुइनँ। एकजना साथी राजभक्त चेम्जोङ भन्ने साथीसँग मिलेर लिम्बू भाषाको चाहिँ अब लघुकथा सङ्ग्रह, आधुनिक कथा सङ्ग्रह पनि निकालेका छौँ। आफै पनि यसो के लेख्नुपर्छ चाहिँ भन्छु, तर अब त्यही हो होइन, प्रकाशन गर्ने समस्याहरू त हुन्छ। तथापि अहिले यो फेसबुक छ नि त, यसमा त पैसा लागेन, प्रकाशन त्यही भइहाल्यो। अघि भने जस्तै त्यो प्रकाशन त्यही भइहाल्यो। त्यसले गर्दाखेरि चाहिँ जसले लेख्नुहुन्न उहाँहरूले पनि लेख्दाखेरि चाहिँ सबैलाई हुन्छ, कम्तीमा उहाँले पनि लेख्नुहुन्छ भन्ने हुन्छ होइन। लेख्नुपर्छ भन्छु म उहाँहरूलाई। हजुर हुन्छ सर, यो अमूल्य समयको लागि हुन्छ यहाँले धन्यवाद दिँदै अहिलेको लागि बिदा हुनु। ल हुन्छ, यहाँले पनि मलाई यो मौका दिनुभयो, फेरि पनि यो मौका दिनुहुन्छ भन्ने आशा गर्दै यहाँलाई धन्यवाद दिन्छु। धन्यवाद। जेफाले सिर्जना डबली हामी यहाँहरूमाझ यस्तै ढङ्गले प्रस्तुत भयौँ। भिन्न भिन्न स्रष्टाको साथमा भिन्न भिन्न ठाउँबाट निरन्तर हामी यहाँहरूमाझ प्रस्तुत भइरहनेछौँ। प्रत्येक शनिबार जेफाले सिर्जना डबली युट्युब च्यानलबाट यहाँहरूमाझ आउने बाचा गर्दछौँ। समय परिस्थिति अझै पनि अनुकूल बनिरहेको छैन। यो विषम परिस्थितिको बावजुद पनि हामी निरन्तर सिर्जना मार्फत आइरहनेछौँ भन्दै आजको यो श्रृङ्खलाबाट म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार। जय पर्यटन साहित्य।